Hello everyone. Good evening. Here with you, Sohail Sheikh, all the way from Doha, Qatar. This evening we are going to named Box Park. It started again from here, Solva Road. Beautiful evening. It's really nice. Wow, I like this thing. यो चाहिँ साइड मिररमा यो पछाडिको भ्यू चाहिँ मलाई लास्ट चाहिँ मनपर्छ. This looks very fine, very beautiful. Okay. मैले चाहिँ लाइक 9-10बाट नै मलाई चाहिँ रोड्सहरू चाहिँ लास्ट मनपर्थ्यो. Somewhere this is the reason in me to के अरे हिँड्नेवाला चाहिँ फिलिङ चाहिँ डेभलप भएको हो. Okay. So we're almost 16 kilometers reach the Box Park. Okay. I'm so excited. With me as an example, so मेरो भान्जा भनौं. भान्जा नै हो, right? Good sitting. Hi guys. Over here. ठ्याक्कै यो 100 वाला रोड रहेछ है. लास्ट भिडियोमा मैले भनेको थिएँ त्यो गरी बाहिर नभन्नु. ओके. एकदमै नाइस एकदमै calm evening छ हैन किनभने weather is really amazing, beautiful, almost 18 degrees Celsius हैन. दोहामा यस्तो weather हुनु भनेको it's like gift to the Qatari people and the people from everywhere and like Middle East का मान्छेहरुलाई यो weather भनेको it's really gift from Almighty. So हामी अब यहाँ almost 20 kilometers छ होला, like 10 more kilometers and we'll be at Box Park and we're gonna explore Box Park again. My beautiful side mirror. Wow, finally yeah, Box Park. Okay, parking gari मैले यता. Oh, गाडी लक गरिदिउँ. मेरो बिर्सिने बानी. So this is the parking area. So Box Park आउन चाहनेहरु हैन धेरै जस्तो ठाउँमा पार्किङको प्रब्लम हुन्छ, तर यहाँ चाहिँ पार्किङ चाहिँ एकदमै इजी एन्ड एकदम सेफ ठाउँमा रहेछ. सो पार्किङको प्रब्लम चाहिँ रहँदैन रहेछ. मैले भन्न खोजेको त्यो चाहिँ हो. सो अब भित्र छिरेर हामी एक्सप्लोर गर्नेछौँ के रहेछ यहाँ हैन. बक्स पार्क भनेको यो चाहिँ कुन कन्सेप्ट चाहिँ के हो, कन्टेनर. त्यो कन्टेनरहरू हुन्छ नि सामान ल्याउने लैजानेवाला, त्यो कन्टेनरको कन्सेप्टमा बनाएको हो. एक्चुअली यसमा चाहिँ कन्टेनरको युज पनि गरेको छ. जस्तो यो कन्टेनर देख्न सक्नुहुन्छ. ओके. Oh, nice. Jet ski. One of the यो पनि एक टाइपको एडभेन्चर्स हो जेट स्की. लाइक यहाँको मान्छेको लागि त हैन, लाइक बाहिरबाट आएको मान्छेहरू अनि स्पेशली हाम्रो जस्तो ल्यान्ड लक्ड कन्ट्रीको मान्छेहरूको लागि हैन जेट स्की इज समथिङ न्यू. ओके. यहाँ चाहिँ सबै बक्स शेप रहेछ. नाइस. So let's see the mosque race, I guess. People are praying over there. Wow, I'm loving it. You loving it? Yes. Oh. मतलब मन पर्यो हैन. Obviously यति राम्रो ठाउँ चाहिँ दोहामा यस्तो राम्रो ठाउँ हुनु भनेको त एउटा यहाँको लागि त ठुलो कुरा हो. कस्तो ठुलो कुरा हो. दोहामा राम्रो जहाँ पनि राम्रो ठाउँ छ आजकल यार. कन्टेनरले बनाएर यस्तो अमेजिङ वर्ल्डमा पहिलोचोटि कन्टेनर बनाएर नामै बक्स पार्क यसको. बक्स त थोरै रहेछ, यहाँ त क्रुजर पो हेरिरहेको छु यार म. रियली अमेजिङ. क्रुजहरू छ. वाह. अब चाहिँ क्या पहिला चाहिँ कलेजमा हो कि स्कुलमा न हैन के अरे कलेजमा त मेरो एउटा साथी थियो हैन, उसको चाहिँ के जे कुरामा पनि एक ट्रक बन्थ्यो र के हैन. एन्ड नाउ मैले चाहिँ सबै कुरा हेरेपछि नि हैन लाइक यो कुरा सबै अफोर्ड गर्नको लागि चाहिँ एक ट्रक पैसा कमाउनु पर्ने आवश्यकता रहेछ.
हैन अस्ति एउटा पाकिस्तानी चाहिँ डायलग हैन धेरै भाइरल भएको थियो इफ यु गाइज आर फलोइङ टिकटक्स त्यसमा चाहिँ मैं बिजनेसमैन बनना चाहता हूँ त्यस्तो केही रहेछ ओके मैं सब कुछ करना चाहता हूँ अनि त्यो चाहिँ फिलिङ मलाई पनि हैन सम सर्ट अफ फिलिङ आई एम गेटिङ इन मी ओके लाइक मैं बिजनेसमैन बनना चाहता हूँ एन्ड वान डे बढी पनि मजा लिएर जानु बस पाएको हो तर इभिनिङमा चाहिँ धेरै ब्युटिफुल भएको हो कि दिउँसो आउँदा ब्युटिफुल हुने थियो दिउँसो आउँदा चाहिँ हजुर ब्युटिफुल राम्रो छ त्यो मौसम पनि यस्तो राम्रो छ ओके हामी यहाँ तल जानु मिल्दैन जानु जहाँ पनि मिल्छ यस गुड होइन यहाँ बन्द रहेछ यार एउटा बुक गर्न पनि हुन्छ बुक गरेर बुक किताब सब गर्नु पर्ला के छ ओके बट आई जस्ट सेड ओके के अरे क्रुज तपाईँले नेक्स्ट भिडियोमा देख्नुहुन्छ हाम्रो कस्तो बुक गरेर जानेवाला यो चाहिँ कस्तो रहेछ हेर्न दिस क्रुज यो क्रुज के हो यार Oh my god, hey. It's really nice. Hey Silas, we need to do 2 trucks, okay? No, since we are in a box park, you know, it's not about the trucks. Now we have on container, hey. Sorry Narayan, I have to change this idea. Like एक truck पैसा हैन एक container पैसा कमाउनु पर्यो अब. Okay, these are the containers. Okay, यहाँ क्रुज अनि त्यो चाहिँ पर्पल र ब्लू एज आई क्यान सी फ्रम हियर त्यो रोड चाहिँ मलाई एकदमै निकै मनपर्छ होइन यो दोहाको सबभन्दा ब्युटिफुल रोड हो त्यो एयरपोर्टतिरको रोड हो इफ यु आर कमिङ फ्रम एयरपोर्ट तपाईँले फर्स्ट साइड त्यो नै मान्छेले के अरे मनमोहित दृश्य देख्न पाउनुहुनेछ इफ यु आर कमिङ टु कतार साथ हिरो ब्युटिफुल पिपल यो चाहिँ के होला यो यसलाई के भन्छ सिग्नल हो नो त्यो माथि यस्तो क्रेन क्रेनवालामा हामीले उसले सप्लाई गरेको थियौँ नि त के अरे हुइसेल हुन्छ नि के भन्छ हुइसेल ब्लोवर या गाइज तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको कमेन्ट्सको लागि हामी तयार भएर बसिरहेका छौँ comments okay yes ना मैले अब भन्नु पर्यो लाइक शेयर सब्सक्राइब एन्ड डु कमेन्ट्स यो भ्युज ओके हाम्रो यो प्रयास खासै आजकल बाहिर निस्किनु एकदमै कस्तो भन्ने स्केरी नो नट स्केरी खतरे से खाली नै बाहिर निकल्न आजकल ओके यो ओमिक्रोन भन्न चाहिँ अब पछिको चाहिँ नसुन्नु परोस् ओके त्यो चाहिँ मेरो एउटा एकदमै भित्रदेखि ऊ छ अरे के ओके किनभने अब यो यस्तो रहिरह्यो भने डिफिकल्ट हुन्छ मान्छेलाई एक्सप्लोर गर्नको लागि एन्ड ब्याक इन नेपाल मैले के देखेँ भनेदेखि पहिला भन्दा नि मान्छेहरूले चाहिँ आजकल चाहिँ एक्सप्लोर गर्ने चाहिँ त्यो मान्छेहरूको डिजायर चाहिँ बढेको छ एन्ड त्यो चाहिँ यो कोरोनाले चाहिँ टिच गरेको छ त्यो लेसन मान्छेले कन्टिन्युसली काम मात्रै गर्ने होइन लाइक द वेस्टर्न कल्चरको पिपलहरू हुन्छ लाइक 6 मन्थ काम गर्ने 1 मन्थ काम गर्ने या भ्याकेसन हुने बित्तिकै हुन्छ नि ट्राभल गर्ने कुराहरू होइन त्यो चाहिँ एउटा चाहिँ डेभलप भएको छ होइन एन्ड पिपल आर गोइङ आउटसाइड एन्ड स्पेन्डिङ देयर ब्युटिफुल टाइम विथ देयर ब्युटिफुल मेट्स or soulmates, you know, beautiful friends. I do have some friends back in KTM. Here also, coffee, Starbucks. So they Mongola. Starbucks and yeah. I'm TTM also. Okay. I'm saying the replication guys. त्यही भएर भनेको नि त अब के अरे बसमा होइन ट्रकमा होइन म कन्टेनरमा पैसा कमाउने एम लिनु पर्यो होइन एम भन्ने कुरा सबैको लाइफमा हुनैपर्छ होइन मेरो पनि छ तर यो चाहिँ थपिएको छ आज ट्रकबाट चाहिँ कन्टेनरमा सिफ्ट भएछ अरे क्या किनभने कन्टेनर अलि साइज चाहिँ ठुलो हुँदो रहेछ नि त अब यो ट्रक त यो पनि ट्रक हो दिस इज फुड ट्रक होइन यहाँ चाहिँ अरेबिकमा चाहिँ के लेखेको रहेछ भनेदेखि चपाती वपुल हो चपाती करक माथि चाहिँ कुल रहेछ तल चाहिँ ट्रक रहेछ ओके यहाँबाट चाहिँ लास्ट टाइम हामी गएको थियौँ कर्निसको पनि राम्रो दृश्य भनौँ साई
ओके सो थ्रुआउट यो बक्स पार्कमा चाहिँ यो जस्ट त्यही यो क्याफेजहरू रहेछ ओके यहाँ फुड ट्रक्सहरू एज यु गाइज क्यान सी फ्रम हियर फेरि हामी यहाँ पार्किङ एरियातिर आएको छौँ भोक लाग्छ है अनि के हेभी खान्न बर्गर खानु नै बर्गर चाहिँ अब धेरै भयो सैंडविच बिहार में बस जाएंगे परोठा ओके ठीक है यो चाहिँ खासै यो टिके चाहिँ मैले कसरी सिकेँ भनेदेखि नि यो फिलिपिनी या फिलिपिन्सका मान्छेहरूले क्या तिनीहरूले हिन्दी अब यहाँ चाहिँ इन्फ्लुएन्स यहाँ मात्रै होइन जहाँ पनि अब हिन्दी ल्याङ्ग्वेजको इन्फ्लुएन्स त रहेछ नि त एन्ड एभ्री वान ट्राई टु लर्न बिकज हिन्दी भनेको यहाँ पनि एकदमै मोस्ट कमनली युज्ड ल्याङ्ग्वेज हो अनि तिनीहरूले क्या के छ टिके भन्छ अरे क्या होइन अनि त्यहाँबाट मैले चाहिँ त्यो टिके अनि म पनि कहिले खाएछु टिके भनिदिन्छु के है टिके क्या करेगा सो हम इसके बाद क्या करेगा इसके बाद हम लोग पिएंगे Now we are looking for tea time because भान्जाले चाहिँ टी टाइमको चाहिँ टी बहुत मन पर्छ दिस इज द ड्रप अफ सो त्यहाँ पार्क नगरिकन यहाँसम्म पनि यदि तपाईँ अब फ्यामिलीसँग आउनुहुन्छ भने यदि धेरै बच्चाहरू छ भने दिस इज द प्लेस यु क्यान कम एन्ड ड्रप your family and then you can go to the parking area and you can park your car okay so आज के खान्छु भनेदेखि म्याङ्गो फलुदा नखाने पक्का म चाहिँ मनपर्छ यो खान्छु म कोकोनट सन्डे वाला मंडे सो म चाहिँ कोकोनट सन्डे खान्छु one coconut sundae then one product tea product tea Done? okay Cheese paratha. okay this one One paratha and one chocolate. ठीक है जति भयो नि मैले पाइहालेँ होइन कतिले पुगेन क्या पैसा सो यो मेरो सन्डे आयो यो सन्डेमा त के हो भित्र बिस्किट पो रहेछ त यार ओके म चाहिँ आजकल आई रियली लभ टु हुन्छ नि लभिङ टु डु एडभेन्चर विथ दिस हुन्छ नि फुड आजकल अलिकति फुडी पनि म भएको छु होइन आई लभ फुड्स नाडेज पहिला चाहिँ समय र परिस्थितिले जे पुऱ्याएको हुन्छ त्यसमै आफै हुन्थ्यो अरे क्या बट नो इट्स नट द केस ओके त्यस्तो हुनु हुँदैन ओके समय र परिस्थितिले जे पुऱ्याएको छ ठिकै छ अरे क्या बट अलवेज यु निड टु हेभ द फिलिङ टु गेट थिङ्स बेटर एन्ड बेटर ओके सो द्याट्स द फिलोसफी आई एम लिभिङ नाडेज के हो यो म यो ओके लेट्स यहाँ माथि जाने हामी यो बक्स पार्कको चाहिँ यो बक्सको माथि जाँदैछु यो कन्टेनर माथि होप आई एम गोइङ टु एन्ड यु ओल्सो द ब्युटिफुल दृश्य ओके भेरी नाइस यहाँबाट चाहिँ अझै मजाको देख्दो रहेछ अब हामी खोज्नेछौँ टेबल चाहिने टेबल हुँदैन यहाँ के मजाको यार यो ओके म चाहिँ ठ्याक्कै यहाँ यो एम्पायर म यहाँ एउटा फोटो खिच्नु मात्र आएको थिएँ तर मेरो सामु यो
एक पेजको मेन्यू आयो अनि आई डोन्ट नो वाट टु अर्डर। त्यही भएर मैले चाहिँ अब अघि मैले भनिहालेँ अब फुडसँग पनि एडभेन्चर गर्नु पर्यो। अनि आई नेभर एभर ट्राई दिस वान, के अरे फ्ल्याट वाइट चाहिँ अर्डर गरेको छु। अब हेरौँ, अघि अर्डर गरेको यो सन्डे मन्डे कि हो त्यही सकिएन होइन। इट्स लाइक यो एकदमै चिसो पनि छ, एकदमै हेभी पनि भइरहेछ मलाई। भित्र चाहिँ नट्सहरू पुरा थियो अरे कि। तर यहाँ चाहिँ म फोटो मात्रै खिचौँ भनेर आएको, तर अब वेटरले मिनी लिएर आइसकेपछि केही अर्डर त गर्नु पर्यो। त्यही भएर अब यो चाहिँ के अरे फ्ल्याट वाइट चाहिँ कस्तोहरू हुँदो रहेछ हेरौँ। आई एम वेयरिङ, बसेर कफी खाएर या तपाईँको फेभरेट के हो त्यो चिज। यहाँ त मैले एक पेजको मेन्यू देखाइहालेँ होइन। यो सबै खाएर यहाँको ब्युटिफुल भ्यू चाहिँ इन्जोय गर्ने मिल्छ। अघि देखेको त्यो क्रुजहरू या सिपहरू या फेरी पनि भनिन्छ जस्तो लाग्यो। नाइस होइन, स्टनिङ। ओके, दिस इज द न्यू IELTS-मा पढेको वर्डहरू चाहिँ मलाई अहिले मलाई युज भइरहेछ अरे कि होइन। IELTS गरेको चाहिँ के को लागि थियो त्यो चाहिँ सकेन होइन, तर एटलिस्ट नाउ आई एम युजिङ। ओके, त्यो पढेको कुराहरू। अनि हाम्रो यहाँ शैलेशजी अलिकति स्याड हुनुहुन्छ, आई डोन्ट नो वाइ, कराक्टी खाएर होला। फोटो खिच्न भनेको बस्दिउँ भनेको। ओके, अब म एक्साइटेड छु यो फ्ल्याट वाइट चाहिँ के हो भनेर। अब यही हो, यो के थियो अरे फ्ल्याट वाइट। ओके, अलमोस्ट कपी जस्तै रहेछ। होप आई एम गोइङ टु लाइक इट। ओके, अब यहाँ सुगर दिने कि दिने होइन है? सुगर त्यसमै छ, त्यसमै हालेको रहेछ। कहाँ रहेछ यार? स्पुन पनि छैन यार। नो वरिज। Finally, this short visit to Box Park comes to the end. Hope you guys gonna enjoy the entire video and some silly conversation and the Box Park also. And onwards for future videos, if you liking it, then you need to like, share and subscribe also, and do comments your thoughts and the feedbacks. Okay, so I'm going to sign off from here. This is Sohail Sheikh. Hala walla, have a nice days ahead. Okay, thank you so much. This is it from here.